नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। नागरिकता संशोधन विधेयक राष्ट्रपति समक्ष पेश भएको आज 15 दिन पुग्दै दोस्रो पटक पठाइएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था। दलहरूले बुझाएका बन्द सूचीमाथि निर्वाचन आयोगको छानबिन सुरु। प्रत्यक्ष निर्वाचनका लागि सिट बाँडफाँड टुङ्ग्याउन सत्ता साझेदार दलका शीर्ष नेताहरूको बैठक भोलि बिहान फेरि बस्ने। डेङ्गु रोकथाम र नियन्त्रण गर्दै अर्थतन्त्रलाई चलायमान बनाउन सरकार क्रियाशील रहेको प्रधानमन्त्रीको भनाई। रोग नियन्त्रणका लागि सहयोग गर्न चिकित्सकहरूलाई आग्रह। चाडबाड लक्षित सुरक्षा योजना आजैदेखि कार्यान्वयनमा। सामाजिक सञ्जालमा आफ्नो बारेमा सबै जानकारी नदिन प्रहरीको अनुरोध। राष्ट्रिय पर्वमा सुरक्षा लगायतको उचित व्यवस्था मिलाउन सरकारवाला अधिकारीलाई संसदीय समितिको निर्देशन। ऋणयोग्य रकम कम भएपछि बैंकहरूले बढाए ब्याज दर। म्यानमारको एउटा विद्यालय र गाउँमा एकसाथ सेनाको हवाई आक्रमण। 7 बालबालिका सहित 13 जनाको मृत्यु। र शहीद स्मारक सी डिभिजन लिगका छनौटको खेलहरू आज सार्वजनिक छनौट खेलहरू असोज 6 गतेबाट कार्तिक 24 सम्म हुने। समाचार अब विस्तारमा। संघीय संसदका दुवै सदनले नागरिकता संशोधन सम्बन्धी विधेयक दोस्रो पटक पारित गर्दै प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको आज 15 दिन पुरा हुँदैछ। राष्ट्रपति समक्ष पुगेका प्राय सबै विधेयकहरू 15 दिन अघि नै प्रमाणीकरण हुने गरेता भए पनि नागरिकता विधेयक भने हालसम्म प्रमाणीकरण भएको छैन। राष्ट्रपतिले एकपटक फिर्ता गरेपछि संसदले पुनः पारित गरेर राष्ट्रपति समक्ष पठाएका विधेयकहरू राष्ट्रपतिले पारित गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। दोस्रो पटक पठाइएको नागरिकता विधेयक प्रमाणीकरणका लागि संवैधानिक समयसीमालाई हेर्ने हो भने राष्ट्रपति विद्यादेवी भण्डारीसँग विधेयक प्रमाणीकरणका लागि अब करिब 4 घण्टा बाँकी छ। संघीय सदनका दुवै सदनले दोस्रो पटक पारित गरी सभामुखले भदौ 20 गते विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाउनु भएको थियो। संविधानमा फिर्ता पठाएको विधेयक पुनः राष्ट्रपति समक्ष पेश भएमा राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। त्यो 15 दिन आज मध्यरातबाट सकिँदैछ। तर राष्ट्रपतिले भने सो विधेयक प्रमाणीकरण गर्नुभएको छैन। विधेयक प्रमाणीकरणका लागि संवैधानिक समयसीमा अझै बाँकी रहेकोले यो विषयमा के निर्णय हुन्छ भनेर भन्ने अवस्था नरहे पनि केही दिन यता विधेयककै सम्बन्धमा राष्ट्रपति भण्डारी सरकारसँग निरन्तर परामर्शमा रहनु भएको छ। यस विषयमा हिजो मात्र राष्ट्रपतिले प्रधानमन्त्री शेरबहादुर देउवासँग परामर्श गर्नुभएको थियो। त्यसो त विधेयकको विषयमा परामर्शलाई राष्ट्रपतिले आज पनि निरन्तरता दिनुभएको छ। यो समाचार तयार पार्दासम्म राष्ट्रपति भण्डारी संविधानविदसँग परामर्शमा रहनु भएको छ। राष्ट्रपतिबाट विधेयक प्रमाणीकरणमा भएको ढिलाइले भने सतहमा संवैधानिक र राजनीतिक बहस उब्जाएको छ। विधेयकको पक्ष विपक्षमा राजनीतिक वृत्तमा देखिएको मतान्तरका बीच राष्ट्रपतिबाट लिने निर्णयलाई आम नागरिकले चासोका साथ पर्खिएका छन्। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। निर्वाचन आयोगले आजदेखि समानुपातिक निर्वाचनका लागि पेश भएका बन्द सूचीको आवश्यक छानबिन सुरु गरेको छ। प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिकतर्फ 48 वटा राजनीतिक दलहरूले उम्मेद्वारको बन्द सूची बुझाइसकेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिकतर्फ 48 राजनीतिक दलले उम्मेद्वारको बन्द सूची बुझाएका छन्। आयोगले दलहरूलाई आइतबार र सोमबार बन्द सूची पेश गर्न समय दिएको थियो। आइतबार 4 दलले बन्द सूची पेश गरेकोमा बाँकी 44 दलले सोमबार बन्द सूची बुझाएका हुन्। समानुपातिकतर्फ निर्वाचन आयोगमा 68 दल दर्ता भएकामा 48 दलले उम्मेद्वारको बन्द सूची पेश गरेको समानुपातिक निर्वाचन प्रणालीतर्फका प्रवक्ता गुरु प्रसाद वाग्लेले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश सभातर्फ प्रदेश 1 मा 55 राजनीतिक दल दर्ता भएकामा 36 दलले बन्द सूची बुझाएका छन्। यो प्रदेशमा समानुपातिकतर्फ 37 जना प्रदेश सभा सदस्य निर्वाचित हुनेछन्। मध्य प्रदेशमा 59 राजनीतिक दल दर्ता भएकोमा 36 दलले बन्द सूची बुझाएका छन्। यो प्रदेशमा समानुपातिकतर्फ 43 जना प्रदेश सभा सदस्य निर्वाचित हुनेछन्।
बागमती प्रदेशमा 58 राजनीतिक दल दर्ता भएकामा 41 दलले बन्द सूची बुझाएका छन्। यो प्रदेशमा समानुपातिकतर्फ 44 जना प्रदेशसभा सदस्य निर्वाचित हुनेछन्। समानुपातिकतर्फ 24 जना प्रदेशसभा सदस्य निर्वाचित हुने गण्डकी प्रदेशमा 31 राजनीतिक दलले उम्मेद्वारको बन्द सूची बुझाएका छन्। यो प्रदेशमा 52 राजनीतिक दल दर्ता भएका थिए। यसैगरी लुम्बिनी प्रदेशमा 54 राजनीतिक दल दर्ता भएकामा 32 दलले बन्द सूची बुझाएका छन्। यो प्रदेशमा समानुपातिकतर्फ 35 जना प्रदेशसभा सदस्य निर्वाचित हुनेछन्। समानुपातिकतर्फ 16 जना प्रदेशसभा सदस्य निर्वाचित हुने कर्णाली प्रदेशमा 28 राजनीतिक दलले उम्मेद्वारको बन्द सूची बुझाएका छन्। यो प्रदेशमा 49 राजनीतिक दल दर्ता भएका थिए। यस्तै सुदूरपश्चिम प्रदेशमा 50 राजनीतिक दल दर्ता भएकामा 34 दलले बन्द सूची बुझाएका छन्। यो प्रदेशमा समानुपातिकतर्फ 21 जना प्रदेशसभा सदस्य निर्वाचित हुनेछन्। निर्वाचन आयोगले मंगलबारदेखि नै बन्द सूचीको छानबिन प्रक्रिया शुरू गर्नेछ। समानुपातिक निर्वाचन प्रणालीतर्फका प्रवक्ता वाग्लेका अनुसार मंगलबारदेखि आगामी 9 गतेसम्म बन्द सूची सच्याउन समय दिने निर्णय आयोगले गरेको छ। आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनीतिक दलहरूले बुझाएको उम्मेद्वारको बन्द सूची संशोधन गर्न 7 दिनको समय दिने निर्णय यसअघि नै गरिसकेको छ। बन्द सूची संशोधन गरी पेश गर्न असोज 10 देखि 16 गतेसम्मको समय निर्धारण गरिएको छ। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ असोज 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने तालिका निर्वाचन आयोगले तय गरेको छ। छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। प्रसङ्ग बन्द सूचीकै। बन्द सूचीमा बुझाएको नामावलीमा दलहरूले पहुँचवालालाई मात्र सुरक्षित गरेको भन्दै आन्तरिक पार्टीभित्रैबाट आलोचना हुन थालेको छ। हेरौँ यो रिपोर्ट। निर्वाचन आयोगमा समानुपातिक सूची बुझाउन विभिन्न 68 दलले निवेदन दिएका थिए। निवेदन दिएका मध्ये 48 दलले मात्र निर्वाचनमा भाग लिन विवरण बुझाए। तर बन्द सूची दलहरू भित्र विवाद रहित भने छैन। बन्द सूचीमा परेका नेताहरूको बारेमा कतिपय दलमा असन्तुष्टि देखिएको छ। शीर्ष नेताहरू प्रत्यक्ष निर्वाचनमा जान छाडेर समानुपातिकमा बसेको प्रति नेपाली कांग्रेसमा पनि केही असन्तुष्टि छ। बन्द सूचीमा परेका केही नेताहरूको बारेमा अझै थप छलफल गरेर अन्तिम टुङ्गोमा पुग्न सुझाव दिनुहुन्छ सत्तारूढ दल नेपाली कांग्रेसका नेता देवेन्द्र राज कौडेल। यो संस्थामा हामीले जुन किसिमको उम्मेदवारी दिनुपर्ने हो, जुन अनुहारलाई अवसर दिनुपर्ने हो, त्यतापट्टि ध्यान जानुपर्छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बन्द सूचीमा रहेका नेताहरूको बारेमा भएका कतिपय असन्तुष्टि व्यवस्थापन गरेर जाने बताएको छ। एमाले नेता खिमलाल देवकोटा पार्टीको निर्णय मान्नुपर्ने बाध्यता भन्दै सूचीको बचाव गर्नुहुन्छ। पार्टीको आम नीति चाहिँ नयाँमा केन्द्रित भएर चाहिँ नामावलीहरू सिफारिस गर्ने हाम्रो आम नीति हो। अपवादमा कहीँ त्यस्तो भएको छ भने त्यो चाहिँ विशिष्ट अवस्था हुन सक्छ। उता लोसपा नेता लक्ष्मणलाल कर्ण पनि कतिपय नाममा चर्चा भए पनि पार्टी सञ्चालनको बाध्यतालाई सबैले बुझ्नुपर्ने बताउनुहुन्छ। निर्वाचन आयोगले एउटा विधि निर्माण गरेको छ, 7वटा क्लस्टर राखेको छ। त्यो क्लस्टर भित्र नै नामावली दिनुपर्छ भन्ने यो फिक्स्ड एउटा व्यवस्था भएको कारणबाट हामीले त्यो 7वटा क्लस्टर मिलाएर यो लिस्ट पठाएछौँ। त्यसो त बन्द सूचीमा परेको नाम निर्वाचन आयोगले बाहिर सार्वजनिक गरिसकेको छैन। तर मुख्य राजनीतिक दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनता समाजवादी दलका ठूला नेताहरूबाटै समानुपातिक सूचीमा समावेश भएका खबर बाहिरिएका हुन्। यसरी समानुपातिक सूचीमा कांग्रेसबाट डाक्टर आर्जु राणा, प्रवक्ता डाक्टर प्रकाश शरण महत र गोपालमान श्रेष्ठ समानुपातिक सूचीमा रहनु भएको छ। एमालेबाट नेता रामबहादुर थापाकी श्रीमती नैनकला थापा, रघुजी पन्त समानुपातिक सूचीमा छन्। नेकपा माओवादी केन्द्रबाट पूर्व सभामुख कृष्ण बहादुर महरा लगायतका शीर्ष नेताहरू नै बन्द सूचीमा छन्। परिचित अनुहार र पहुँचवालालाई समानुपातिकमा समावेश गरेर दलहरूले नेताहरूको व्यवस्थापन गर्न खोजे पनि जनभावनालाई कदर गर्ने गरी अघि बढ्न सुझाव दिनुहुन्छ राजनीतिक विश्लेषक श्रीहरि अर्याल। प्रत्येक दलभित्र पनि भयङ्कर धेरै ठुलो भागबण्डा भएको छ। त्यो भागबण्डाभित्र त्यसपछि आफ्ना गुटका आफ्ना मानिसहरूलाई सांसद बनाउनुको निमित्त यो बन्द सूचीको चाहिँ दुरुपयोग गरियो।
प्रतिनिधि सभा र प्रदेश सभाका लागि बन्द सूची बुझाइएका दलहरूको सूची मिले नमिलेको बारे निर्वाचन आयोगले जाँचबुझ सुरु गरेको छ र यही असोज 16 गते बन्द सूचीको टुङ्गो लाग्नेछ। क्यामेरामा अशोक बस्नेत र अनुप घिमिरेको साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। प्रस्तुत रिपोर्टमा नेकपा एमालेका नेता खिमलाल भट्टराई हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। सत्ता गठबन्धनको बैठकमा मङ्सिर 4 गते हुने प्रतिनिधि सभातर्फ 165 मध्ये 100 सिटमा सहमति जुटेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जानकारी दिनुभएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकमा 100 सिटमा सहमति भएको र बाँकी कुरा अर्को छलफलमा टुङ्गिने उहाँले बताउनु भएको हो। बैठकमा धेरै कुराहरूमा छलफल गरी अन्तिम सहमति जुटाउने प्रयास गरिएको जनता समाजवादी पार्टी जसपाका नेता मनिष सुमनले जानकारी दिनुभएको छ। प्रधानमन्त्री देउवासहित गठबन्धन दलका शीर्ष नेताहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाका शीर्ष नेता र सिट बाँडफाँड कार्यदलका सदस्यहरू पनि बैठकमा सहभागी रहनु भएको थियो। सत्ता गठबन्धनको अर्को बैठक भोलि बिहान 8 बजे पुनः बस्ने कार्यक्रम रहेको छ। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाले डेङ्गुको रोकथाम र नियन्त्रण गर्दै अर्थतन्त्रलाई चलायमान बनाउन सरकार क्रियाशील रहेको बताउनु भएको छ। नेपाल चिकित्सक राष्ट्रिय स्वास्थ्य सम्मेलनको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्रीले कोभिड-19 को महामारी नसकिँदै डेङ्गुको संक्रमण बढेकोले रोकथाम र नियन्त्रण गर्नुका साथै उपचारको व्यवस्था गरिएको बताउनु भयो। स्वास्थ्य पूर्वाधार विस्तार गरेर महामारी नियन्त्रण गरी अर्थतन्त्रलाई चलायमान बनाउन सरकार क्रियाशील रहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। कोभिड-19 महामारी जस्तै डेङ्गु नियन्त्रण गर्नका लागि पनि चिकित्सक सङ्घको सहयोग आवश्यक रहेको उहाँले बताउनु भयो। सरकारले स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार सुदृढीकरण गरी हाल देखा परेका महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको छ। यस कार्यमा सरकारले विगतमा चाहिँ नेपाल चिकित्सक सङ्घ र यसमा आबद्ध सम्पूर्ण चिकित्सकहरूको सहयोग र साथ पाउने विश्वास लिएको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले सम्मेलनमा नेपालको स्वास्थ्य क्षेत्रको बारेमा छलफल भई स्वास्थ्यको नीति नियम बनाउन सरकारलाई सहज हुने बताउनु भयो। स्वास्थ्य क्षेत्रको कामलाई सहज, सरल र व्यवस्थित मर्यादित बनाउने क्रममै यहाँहरूले छलफल गर्नुहुनेछ भन्ने मलाई लागेको छ र यहाँहरूका छलफलबाट निस्केका निष्कर्षहरू मुलुकका लागि कामयाबी हुनेछन्। सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीले 2 दिनसम्म चल्ने सम्मेलनमा स्वास्थ्यका विभिन्न विषयमा कार्यपत्र प्रस्तुत गरिने र ती कार्यपत्रबाट निस्केका निष्कर्षले सरकारलाई सुझाव दिने बताउनु भयो। सम्मेलनमा देशभरिबाट 500 भन्दा बढी चिकित्सकहरूको सहभागिता रहेको छ। पछिल्लो केही महिनादेखि डेङ्गुको प्रकोप देशभर बढ्दै गएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 24 घण्टामा 1007 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ, जसमध्ये 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 21 जना डेङ्गु संक्रमितको मृत्यु हुनुका साथै 75 वटै जिल्लाबाट 17,594 जनामा डेङ्गु पुष्टि भएको महाशाखाको तथ्याङ्कमा उल्लेख छ। डेङ्गुको संक्रमण सबैभन्दा धेरै बागमती प्रदेशमा 12,947 जनामा देखिएको छ। डेङ्गुका बिरामी बढेसँगै दाङका अस्पतालमा शय्याको अभाव देखिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही, राप्ती प्रादेशिक अस्पताल तुलसीपुर र लमही अस्पतालमा शय्या अभाव भएको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ओम अर्यालले जानकारी दिनुभयो। डेङ्गुका बिरामी बढ्दै जाँदा समस्या भएको उहाँको भनाइ छ। अस्पतालहरूमा डेङ्गु परीक्षणका लागि आवश्यक पर्ने किटको पनि अभाव भएको छ। जिल्लामा हालसम्म 1149 जना डेङ्गुका बिरामी देखिएका छन्। अब कोरोनाको प्रसङ्ग।
नेपालमा पछिल्लो केही दिन यताको कोरोना संक्रमितको संख्या कम हुँदै गएको छ। आज पनि 24 घण्टामा 74 जनामा मात्र संक्रमण पुष्टि भएको छ। 3512 जनाको नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। 160 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 1619 जना सक्रिय संक्रमित रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल जस्तो पर्वतीय जैविक विविधतालाई चुनौती र अवसरमा प्राथमिकीकरण गर्न मुस्ताङ शिखर सम्मेलन महत्त्वपूर्ण भएको बताउनु भएको छ। आजदेखि सुरु भएको अन्तर्राष्ट्रिय दिगो पर्वतीय विकास वर्ष 2022 मुस्ताङ पैरवी सम्मेलनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले पर्वतीय हिउँले भरिएको प्राकृतिक धरोहर मात्र नभई समग्र 1 अर्ब जनसङ्ख्यालाई पानी सिंचित गर्ने आधार स्तम्भ भएको उल्लेख गर्नुभयो। उहाँले धौलागिरी क्षेत्रमा थुप्रै समस्या र चुनौती विद्यमान रहेको उल्लेख गर्नुहुँदै जलवायु परिवर्तन, जैविक विविधतामा क्षति, भूक्षयीकरण, प्रदूषण, गरिबी र असमानता जस्ता समस्यालाई तुरुन्तै सम्बोधन गर्न आवश्यक छ भन्नुभयो। प्रधानमन्त्री देउवाले दिगो पर्वतीय विकास वर्ष अन्तर्गत शिखर सम्मेलनका लागि नेपाली जनताको तर्फबाट संयुक्त राष्ट्रसङ्घ लगायतलाई धन्यवाद समेत दिनुभयो। विश्वमै चिन्ताको विषय बनेको जलवायु परिवर्तनको असर, त्यसले वातावरणीय तथा विभिन्न क्षेत्रमा पारेको प्रभाव र त्यसको न्यूनीकरण तथा दीर्घकालीन अनुकूलन सम्बन्धी निकासको मार्ग पहिल्याउँदै मुस्ताङ पर्वतीय घोषणा जारी गर्ने तयारी भइरहेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। समाचारको क्रम जारी छ। फेरि केही बेर विश्राम। बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। दशैं तिहार नजिकिएसँगै पर्वको बेला हुन सक्ने अपराधका घटनाहरू नियन्त्रण र न्यूनीकरण गर्ने उद्देश्यले आजबाट प्रहरीले पर्व लक्षित सुरक्षा योजना लागू गरेको छ। पर्वलाई भयरहित वातावरणमा मनाउने वातावरणको सिर्जना गर्न करिब 3500 प्रहरी जनशक्तिको परिचालन गरिएको सुरक्षा योजना कार्यान्वयनमा ल्याइएको छ। दशैं जस्ता मुख्य पर्व नजिकिएसँगै चोरी, लुटपाट, ठगी जस्ता अपराधका घटनाहरू वृद्धि हुने गर्दछ। पर्वको बेला उपत्यकाको सुरक्षा अरू संवेदनशील हुने गरेको छ। पर्व अघि र पर्वको समय हुने गरेका अपराधका घटनाहरू फरक हुने गरेको प्रहरीको भनाइ छ। पर्व अघि चोरी र लुटपाटको घटना बढी हुने गरेको छ भने पर्वको समय उपत्यकाबाट दशैं मान्न धेरै मानिसहरू बाहिरिने भएकोले धेरै घर खाली हुने हुँदा चोरीको घटना अत्याधिक हुने गरेको प्रहरीको तथ्याङ्क छ। मुख्य चाड नजिकिएसँगै सम्भावित अपराधको घटनाहरूको नियन्त्रण तथा न्यूनीकरणका लागि प्रहरीले उपत्यकामा मङ्गलबारबाट पर्व लक्षित विशेष सुरक्षा योजना लागू गरेको छ। प्रहरीले विगतको समयमा भएका आपराधिक घटनाहरूको विश्लेषण गरी विशेष सुरक्षा योजना तयार पारेको जनाएको छ। 14वटा एरिया विभाजन गरेका छौँ। पैदल गस्ती 60वटा छ, हाम्रो पिकेटिङ 91 स्थानमा छ, सवारी गस्ती छ, मोटरसाइकल गस्ती क्युआरटी होइन, हतियारसहित मोटरसाइकल गस्ती यसलाई चाहिँ हामीले 76 स्थानमा राखेका छौँ। मोटरसाइकल गस्ती यो मोबाइल टोली 24 स्थानमा 24वटा र सूचना सङ्कलन गर्ने टोली छ भने एवं प्रकारले ड्युटी डेभलपमेन्टको व्यवस्था चाहिँ हामीले मिलाएको छौँ। दशैं अघि किनमेल गर्ने स्थानहरूमा सर्वसाधारणहरूको बढी भिड हुने भएकोले त्यस्ता स्थानहरूमा सादा पोसाकमा प्रहरी परिचालन गरी चोरी तथा पिक पकेटिङ जस्ता घटना नियन्त्रणका लागि सजगता अपनाइएको प्रहरीको भनाइ छ। यस्तै बस पार्क र उपत्यका बाहिरिने गाडी लाग्ने स्थानहरूमा विभिन्न प्रकारका अवाञ्छित गतिविधिहरू हुने भएकोले त्यस्ता स्थानहरूलाई पनि सुरक्षाको हिसाबले संवेदनशील स्थानको रूपमा लिई विशेष सुरक्षा निगरानी बढाइएको छ। पर्वको बेला मन्दिरमा दर्शन गर्नेहरूको भिड बढ्ने भएकोले विगतमा यस्ता स्थानहरूमा पकेटमारी र गरगहना लुटिने र चोरी हुने घटनाहरू धेरै हुने गरेको छ। त्यस्ता स्थानहरूमा आवश्यक सावधानी अपनाउन पनि प्रहरीले आग्रह गरेको छ। दशैंको बेला घर छाड्दा नजिकको प्रहरी चौकीमा जानकारी गराउन तथा घर वरपर पर्याप्त प्रकाशको व्यवस्थासहित आवश्यक सुरक्षा सावधानीको उपायहरू अपनाउन पनि प्रहरीले सर्वसाधारणसँग आग्रह गरेको छ। पर्वलक्षित सुरक्षा व्यवस्थापनको लागि आवश्यक प्रहरी जनशक्तिको व्यवस्थासहित परिचालनको व्यवस्था मिलाइएको प्रहरीले जनाएको छ। सर्वसाधारणले भयरहित वातावरणमा दशैं तिहार छठ जस्ता पर्वहरू मनाउन पाउने वातावरणको सिर्जना गर्न आवश्यक सबै प्रकारको सुरक्षा व्यवस्था मिलाइएको प्रहरीले जनाएको छ। क्यामेरा पर्सन ईश्वर महर्जन र बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।
यसैबीच राष्ट्रिय सभा, राज्य व्यवस्था तथा सुशासन समितिले बडा दशैं, दीपावली, नेपाल सम्वत, छठ लगायत राष्ट्रिय पर्वमा सुरक्षा लगायतको उचित व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको आजको बैठकमा सभापति प्रकाश पन्थले नेपालीको महान पर्वहरूमा उपत्यकाबाट लाखौं मानिस चाड मनाउन आफ्नो घर फर्कने भएकोले त्यो समयमा हुन सक्ने आपराधिक घटना, चोरी लगायत नियन्त्रण गर्न निर्देशन दिनुभएको हो। प्रभावकारी बनाउने कुरामा यो समिति गृह मन्त्रालयलाई निर्देशन गराउँदछ। बाजुराको हिमाली गाउँपालिकामा खाद्यान्न अभाव देखिएको छ। सरकारले ढुवानी अनुदानको चामल ढुवानी नगरेपछि असार महिनादेखि डिपोमा चामल नहुँदा खाद्यान्न अभाव भएको हो। हिमाली गाउँपालिकाको 5 कवाडी अस्थायी डिपोमा असारदेखि चामल पाउन छाडेको हिमाली गाउँपालिका 3 का धनलाल रोकाएले बताउनु भयो। हिमाली गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 को पिछया, 4 र 5 को रुगिनमा खाद्य अभाव भएको छ। डिपोमा चामल नपाउँदा बजारको महँगो चामल खरिद गर्न बाध्य हुनु परेको स्थानीयको गुनासो छ। यो आर्थिक वर्षमा 2500 क्विन्टल चामल डिपोका लागि ढुवानी गर्ने भए पनि अहिलेसम्म ठेक्का हुन नसकेको मार्तडी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख मेघराज ओझाले जानकारी दिनुभयो। राष्ट्रिय राजमार्गसँग जोड्ने कालीगण्डकी करिडर अन्तर्गत बेनीदेखि कोराला नाका जोड्ने सडकमा 9वटा पक्की पुल निर्माण भएको छ। 186 किलोमिटर दूरीको बेनी जोमसोम कोराला सडक आयोजना अन्तर्गत विभिन्न स्थानमा 9वटा पुल निर्माण सम्पन्न भएका छन् भने अन्य पुल निर्माणाधीन अवस्थामा छन्। आयोजना प्रमुख जगत प्रजापतिले थप 5 ठाउँमा पुल निर्माणका लागि प्रस्ताव गरिएको जानकारी दिनुभयो। नियमित र सहज रूपमा यातायात सञ्चालनका लागि सडकको स्तरोन्नतिसँगै बेली ब्रिज विस्थापित गरी पुल निर्माणको काम भइरहेको छ। म्याग्दीको राहुघाट र घट्टे खोलामा 40 मिटर, मुस्ताङको स्याङ खोलामा 115 मिटर, पाण्डा खोलामा 50 मिटर लामो पुल निर्माण गरिएको हो। पुल महाशाखाको पश्चिम सेक्टर कार्यालय पाल्पाले म्याग्दीको महवीर र पोखरा बगर स्थित कालीगण्डकीमा 80 र 70 मिटर लामो पुल निर्माण गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले विपदबाट हुने जनधनको क्षतिबारे जानकारी लिन ड्रोन प्रयोग गर्ने भएको छ। बाढी पहिरोका कारण क्षतिग्रस्त ठाउँमा मानिस पुग्न नसक्ने अवस्थामा ड्रोनको प्रयोग गरिने भएको हो। ड्रोनले क्षतिग्रस्त ठाउँको दृश्य खिचेर ल्याउने र सोही दृश्यका आधारमा उद्धार तथा राहतका कार्यक्रमहरू सञ्चालन गरिने सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले जानकारी दिनुभयो। विपद प्रतिकार तथा पूर्व तयारीका कामहरूको प्रभावकारिता ल्याउन हवाई उपकरण ड्रोन प्रयोगमा ल्याइने निर्णय भएको उहाँले जानकारी दिनुभयो। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। नागरिकता संशोधन विधेयक राष्ट्रपति समक्ष पेश भएको आज 15 दिन पुग्दै दोस्रो पटक पठाइएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था। दलहरूले बुझाएको बन्द सूचीमाथि निर्वाचन आयोगको छानबिन सुरु। प्रत्यक्ष निर्वाचनका लागि सिट बाँडफाँड टुङ्ग्याउन सत्ता साझेदार दलका शीर्ष नेताहरूको बैठक भोलि बिहान पनि बस्दैछ। डेङ्गु रोकथाम र नियन्त्रण गर्दै अर्थतन्त्रलाई चलायमान बनाउन सरकार क्रियाशील रहेको प्रधानमन्त्रीको भनाई। रोग नियन्त्रणका लागि सहयोग गर्न चिकित्सकहरूलाई आग्रह। चाडबाड लक्षित सुरक्षा योजना आजैदेखि कार्यान्वयनमा। सामाजिक सञ्जालमा आफ्नो बारेमा सबै जानकारी नदिन प्रहरीको अनुरोध। ऋण योग्य रकम कम भएपछि ब्याङ्कहरूले बढाए ब्याज दर। औद्योगिक र उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन अर्थमन्त्रीको निर्देशन। म्यानमारको एउटा विद्यालय र गाउँमा एकसाथ सेनाको हवाई आक्रमण। 7 बालबालिका सहित 13 जनाको मृत्यु। र शहीद स्मारक सी डिभिजन लिगको छनौटको खेल तालिका सार्वजनिक। छनौट खेलहरू असोज 6 गतेबाट कार्तिक 24 गतेसम्म सञ्चालन हुने। अब बाँकी समाचारहरूको क्रम। सूचना र सञ्चार प्रविधिको क्षेत्रमा भएको नयाँ उपलब्धिको प्रयोग र उपदेयताबारे दक्षिण एसियाली देशका प्रतिनिधिहरूबीच छलफल भएको छ।
काभ्रेको धुलीखेलमा आयोजित कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले कोरोना संक्रमणको समयमा भएको बन्दाबन्दीपछि नेपालमा सूचना प्रविधिको प्रयोग बढेको बताउनुभयो। पछिल्लो समयमा सूचना र प्रविधिको क्षेत्रमा ठूलो परिवर्तन आएकोले काम कारबाहीमा पनि सहजता ल्याएको उहाँको भनाइ थियो। The COVID-19, of course, it has left a lot of negative or somehow some kind of backward impact on the socio-economic situation of the globe. नेपाल दूरसञ्चार प्राधिकरण र एसिया पेसिफिक टेलिकम्युनिकेटरले आयोजना गरेको 3 दिने कार्यशालामा नेपालसहित भारत, बङ्गलादेश, अफगानिस्तान, भुटान, श्रीलङ्का, पाकिस्तान, मालदिप्स गरी 8 देशका 80 जनाको सहभागिता छ। कार्यशालामा हङकङ, मलेसिया उद्योगका प्रतिनिधि र सेटेलाइट कम्पनीका प्रतिनिधिहरू समेतको सहभागिता रहेको छ। नेपाल टेलिभिजनका सवारी चालक कमल प्रसाद गोतामे उमेर हदका कारण आजबाट सेवानिवृत्त हुनुभएको छ। 32 वर्ष नेपाल टेलिभिजन संस्थानको सेवामा व्यतीत गर्नुभएका गोतामेलाई आज नेपाल टेलिभिजनले सम्मानसहित बिदाई गर्यो। कार्यक्रममा नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले कर्मचारी संस्थाका खम्बा हुन् भन्दै नेपाल टेलिभिजनको श्रीवृद्धिमा गोतामेले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्नुभयो। उहाँले 32 वर्ष जीवनको 32वटा महत्त्वपूर्ण वसन्तलाई हाम्रो यो टेलिभिजन राष्ट्रिय प्रसारणलाई समर्पित गरेर अब 33औं वर्ष चाहिँ उहाँले सम्पूर्ण स्तरबाट आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो नातागोता, आफ्नो निजी करियर, फर्दर करियरमा समर्पित गर्ने जुन खालको अवस्थामा पुग्नु भएको छ, यो एउटा खुसी साट्ने अवस्था हो, बधाई दिने अवस्था हो, शुभकामना दिने अवस्था हो। कार्यक्रममा नेपाल टेलिभिजनका नायब महाप्रबन्धक विष्णुराम नेउपाने, नेपाल टेलिभिजन कर्मचारी सङ्घका महासचिव शिव पङ्गेनी, नेपाल टेलिभिजन कर्मचारी युनियनका वरिष्ठ उपाध्यक्ष अनिता गिरी, नेपाल पत्रकार महासङ्घ, नेपाल टेलिभिजन प्रतिष्ठान शाखाका अध्यक्ष दीपक जङ हमाल लगायतले लामो समयसम्म संस्थानमा सेवा गरेर निवृत्त हुनुभएका गोतामेको आगामी उज्जवल र ऊर्जाशील जीवनको लागि शुभकामना दिनुभएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर मध्य म्यानमा स्थित एक विद्यालय र गाउँमा सेनाले हेलिकप्टरबाट आक्रमण गर्दा 7 जना बालबालिका सहित 13 जनाको मृत्यु भएको र 1 जना विद्यालय प्रशासक र अर्का 1 जना सहायता कर्मीले बताएका छन्। म्यानमारमा प्रजातन्त्र समर्थक विद्रोही र उनीहरूलाई सहयोग गर्नेहरूमाथि सैनिक सरकारले आक्रमण गर्दा निर्दोष सर्वसाधारण मारिने गरेका छन्। गत शुक्रबार सागिङ क्षेत्रको तावाइनमा ती बालबालिका मारिएका हुन्। प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई अपदस्थ गरेर सेनाले सत्ता कब्जा गरेपछि भएको बालबालिकाको यो हताहती सबैभन्दा ठूलो हो। सेनाले शासन कब्जा गरेपछि जनस्तरमा देशव्यापी रूपमा अहिंसात्मक विरोध प्रारम्भ भएपछि सैनिक र प्रहरीले घातक कारबाही थाल्दा शहर र गाउँमा सशस्त्र प्रतिरोध बढेको हो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले बैंक तथा वित्तीय संस्थाको लगानी औद्योगिक र उत्पादनमूलक क्षेत्रमा बढाउनु पर्नेमा जोड दिनुभएको छ। निक्षेप तथा कर्जा सुरक्षण कोषको वार्षिकोत्सवका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले औद्योगिक एवं उत्पादनमूलक क्षेत्रमा लगानी अभावमा समस्यामा पर्न नहुने बताउनु भएको हो। औद्योगिक क्षेत्रको विकास बिना देशको आर्थिक विकास सम्भव नभएको उल्लेख गर्नुहुँदै उहाँले लगानीको अभावमा उद्योग क्षेत्र धराशायी बन्न नहुने बताउनुभयो। अर्थमन्त्री शर्माले परियोजनालाई धितो राखेर नै लगानी गर्ने प्रबन्ध गरिनुपर्नेमा जोड दिनुभयो। हाम्रो मुख्य उद्देश्य आयात प्रतिस्थापनसँग छ, हाम्रो व्यापार घाटासँग छ। आयात प्रतिस्थापन गर्नको लागि उत्पादन वृद्धि गर्नुको अर्को विकल्प छैन। त्यसवखत नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले निक्षेप तथा कर्जा सुरक्षण कोषलाई थप प्रभावकारी बनाउन नीति, कार्यक्रम र योजना बनाउनु पर्नेमा जोड दिनुभयो। आन्तरिक उत्पादन बढाउँ, कृषि उत्पादन बढाउँ, उद्योगमा लगानी गरौँ, औद्योगिक उत्पादन बढाउँ आदि इत्यादि साना साना चाहिँ नयाँ उद्यमीहरूलाई प्रमोट गरौँ।
कार्यक्रममा कोषका अध्यक्ष समेत रहनुभएका राजस्व सचिव रामेश्वर दङ्गालले कोषलाई थप प्रभावकारी बनाउन आफ्नो तर्फबाट हर सम्भव प्रयास गर्ने बताउनुभयो। यसैबीच ऋण योग्य रकमको अभाव भएपछि वाणिज्य ब्याङ्कहरूले निक्षेपमा ब्याज दर बढाएका छन्। निक्षेपमा ब्याज दर बढ्दा कर्जाको ब्याज दर पनि बढ्ने अवस्था आएको छ। सिलसिला आर्थिक समाचारकै छ। लगानी बोर्डले हालसम्म 10 खर्ब रुपियाँ बराबरको परियोजना स्वीकृत गरेको छ। बोर्डले ऊर्जातर्फ 19 र गैर ऊर्जातर्फ 14 गरी कुल 33 वटा ठूला परियोजनामा यो रकम लगानी स्वीकृत गरेको जनाएको हो। बोर्डले ऊर्जा सम्बन्धी परियोजनामा 7 खर्ब 25 अर्ब 41 करोड रुपियाँ र ग्रामीण पूर्वाधार सम्बन्धी एउटा परियोजनाको लागि 5 अर्ब 66 करोड लगानी स्वीकृत भएको जनाएको छ। औद्योगिक पूर्वाधारका लागि 3 वटा परियोजनाका लागि 5 अर्ब 12 करोड, खानीजन्य परियोजनामा 2 खर्ब 10 अर्ब 5 करोड, पर्यटन सम्बन्धी 13 अर्ब 9 करोड रुपियाँ लगानी स्वीकृत गरिएको बोर्डका सहसचिव अमृत लम्सालले जानकारी दिनुभयो। ऊर्जा क्षेत्रतर्फ जलविद्युत आयोजनाहरूमा लगानी स्वीकृत गरेको बोर्डले गैर ऊर्जातर्फ सिमेन्ट उद्योग, फोहोर मैला व्यवस्थापन, औद्योगिक पार्क लगायतमा लगानी स्वीकृत गरेको सहसचिव लम्सालले बताउनुभयो। पावर र सोलर चाहिँ हाइड्रो पावर रिलेटेड प्रोजेक्टहरू, त्यसमा हामीले झन्डै 7 खर्ब बराबरको परियोजनाहरू स्वीकृत गरेका छौँ। अब खेलकुद समाचार। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक सी डिभिजन लिगको छनौट खेलहरू असो 6 गतेबाट सञ्चालन गर्ने भएको छ। एन्फाले आज लिग छनौटको खेल तालिका सार्वजनिक गरेको हो। एन्फाले 60 क्लबलाई 20 समूहमा विभाजन गर्दै खेल तालिका बनाएको हो। ललितपुरको 7 बाटो स्थित एन्फा कम्प्लेक्समा हुने छनौट खेल कार्तिक 24 गतेसम्म चल्नेछ। 20 समूहको विजेता नकआउट चरणमा प्रवेश गर्नेछन् र नकआउट चरणका दुवै समूहको विजेता फाइनलमा पुग्नेछन्। नकआउट चरणमा पुग्ने टोलीलाई 2 समूहमा विभाजन गरिनेछ। समूहका विजेता 2 टोली सी डिभिजन लिगमा छनौट हुनेछन्। नेपालभरबाट 1020 जना खेलाडीले सी डिभिजन लिग छनौटमा सहभागिता जनाउनेछन्। सिलसिला खेल समाचारकै छ। आदर्श विद्या मन्दिर एभिएमका एलेन महर्जन र इभाना थापाले केकेएम एनआरटी खुला टेबल टेनिस प्रतियोगितामा स्वर्ण पदक जितेका छन्। क्याडेट सिङ्गल्सको बॉयजमा एलेन र गर्ल्समा इभाना पहिलो भएका हुन्। काठमाडौँ खेल मण्डल केकेएम न्युरो टिम एनआरटीको संयुक्त आयोजनामा भइरहेको प्रतियोगितामा केकेएम एनआरटीका शङ्कर पहाडी र एभिएमका अतीत गुरुङ तेस्रो भए। लैनचौरी स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भएको महिलातर्फको स्वर्ण भिडन्तमा इभानाले केकेएम एनआरटीकी नर्मदा खाइतुनलाई पराजित गरिन्। एभिएमका आर्सना महर्जन र साइरा साक्य तेस्रो बने। प्रतियोगितामा पुरुष महिला क्याडेट र जुनियर बॉयज गर्ल्स सिङ्गल्सतर्फ 6 तथा भेटरानमा 5 गरी जम्मा 11 स्पर्धा समावेश छन्। भेटरानका 5 स्पर्धा बाहेक सबैमा नगद पुरस्कार राखिएको छ। खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागका केही र तराई भूभागका थोरै स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै बागमती, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 18 र 20 तथा भोलि दिउँसो अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।
मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। नागरिकता संशोधन विधेयक राष्ट्रपति समक्ष पेश भएको आज 15 दिन पुग्दै दोस्रो पटक पठाइएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था। दलहरूले बुझाएका बन्द सूचीमाथि निर्वाचन आयोगको छानबिन सुरु। प्रत्यक्ष निर्वाचनका लागि सिट बाँडफाँड टुङ्ग्याउन सत्ता साझेदार दलका शीर्ष नेताहरूको बैठक भोलि बिहान बस्ने। डेङ्गु रोकथाम र नियन्त्रण गर्दै अर्थतन्त्रलाई चलायमान बनाउन सरकार क्रियाशील रहेको प्रधानमन्त्रीको भनाई। रोग नियन्त्रणका लागि सहयोग गर्न चिकित्सकहरूलाई आग्रह। चाडबाड लक्षित सुरक्षा योजना आजदेखि कार्यान्वयनमा। सामाजिक सञ्जालमा आफ्नो बारेमा सबै जानकारी नदिन प्रहरीको अनुरोध। ऋण योग्य रकम कम भएपछि बैंकहरूले बढाए ब्याज दर। औद्योगिक र उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन अर्थमन्त्रीको निर्देशन। म्यानमारको एउटा विद्यालय र गाउँमा एकैसाथ सेनाको हवाई आक्रमण। 7 बालबालिका सहित 13 जनाको मृत्यु। र शहीद स्मारक सी डिभिजन लिगका छनौटको खेल तालिका सार्वजनिक। छनौट खेलहरू असोज 6 गतेबाट कार्तिक 24 गतेसम्म सञ्चालन हुने। हवस् त समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।